नमस्ते, म डाक्टर सन्तोष उपाध्याय। मलाई आज एउटा एकदम गुड न्युज तपाईँहरूलाई सेयर गर्न मन लागेको छ। मेरो हातमा एउटा एमओयू छ, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ। यो चाहिँ सम्पूर्ण चिकित्सकका लागि र चिकित्सकका परिवारका लागि एउटा खुसीको न्युज छ। आज नेपाल मेडिकल एसोसिएसन र नेपाल मेडिकल एसोसिएसन जुनियर डक्टर्स कमिटीले एउटा राम्रो अन्डरस्ट्यान्डिङ साइन गरेको छ। के को लागि भनेपछि, सबैको पिसिआर टेस्ट र ल्याब इन्भेस्टिगेसनको लागि डिकोड जेनोमिक्स, इफ आइ एम नट रङ, डिकोड जेनोमिक्स एन्ड रिसर्च सेन्टरसँग गरेको यो टाइअपमा अब नेपाल मेडिकल एसोसिएसनको मेम्बरसिप लिइसक्नुभएका सम्पूर्ण लाइफ टाइम मेम्बरहरूले 3 महिनाको लागि फ्रीमा पिसिआर गर्न पाउनुहुनेछ, र साथसाथै उहाँको परिवारको मेम्बरहरूले पनि 50% डिस्काउन्टमा यो पिसिआर टेस्ट गराउन पाउनुहुनेछ। र यो 3 महिनाको अवधिसम्ममा तपाईँले अनिवार्य रूपमा नेपाल मेडिकल एसोसिएसनको कार्ड चाहिँ लिनुपर्ने हुन्छ, र डिकोड जेनोमिक्सको अफिस जुन बाग बजारमा छ त्यहीँ गएर तपाईँहरूले परीक्षण गराउनु पर्ने हुन्छ। र एकदमै गुड न्युज हो। थ्याङ्क यू सो मच एनएमए एन्ड जेडिसी फर दिस एमओयु साइन विथ डिकोड जेनोमिक्स, एन्ड अफकोर्स थ्याङ्क यू सो मच डिकोड जेनोमिक्स फर दिस ब्युटिफुल कोलाबोरेसन एन्ड कोलिएसन विथ एनएमए टु हेल्प द डक्टर्स एन्ड मोटिभेट देम वेन दे आर वर्किङ एज अ फ्रन्ट लाइनर। थ्याङ्क यू सो मच। बाई।